दर्शकबिन नमस्कार विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ म टिखा यात्री आजको श्रृङ्खलामा हामी तराई मधेस छोडेर काठमाडौँ केन्द्रित बनेको यो आन्दोलन यसका विषयमा संवाद गर्दैछौँ आन्दोलनका एउटा सम्भागका नेता राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीसँग सम्वाद गर्दैछौँ भण्डारीजी स्वागत छ यहाँलाई धन्यवाद जसरी क्षेत्रबाट केन्द्रमा आइयो यसको स्वरूप यसको आवाज यसको चमकदमक पनि फेरिया हो कि होइन मुर्जा छैन सबभन्दा पहिलो कुरो के भने आ, यो सबभन्दा ठिकै भन्नुभयो यो क्षेत्रबाट केन्द्रभन्दा पनि यसको स्वरूप नै परिवर्तन भएको छ यो स्वरूप र दुइटै संलग्नताको कारणले स्वरूप किन फेरियो भने यो मुद्दा वास्तवमा यो चाहिँ नि मधेसले उठाएको मुद्दा वास्तवमा राष्ट्रिय मुद्दा नै थियो यो चाहिँ मधेसको क्षेत्रीय मुद्दा कहिले पनि थिएन यद्यपि मधेसको क्षेत्रमा उठेको आन्दोलनले यो सम्बोधन गर्न खोजेको मुद्दाले चिन्त्याएर सुरुदेखि नै तिनवटा विषयलाई चिन्ता स्पष्ट रूपले सम्बोधन गर्न खोजिरहेको थियो एउटा चाहिँ के भने यो मुलुक समावेशी लोकतन्त्र अथवा समावेशी मुलुक हुनुपर्दछ र अर्को कुरो के भने सङ्घीय संरचनाको आधारमा मुलुकका अधिकारहरू तल्लो तहसम्म पुग्नु पर्दछ त्यो चाहिँ के भन्दैछ नि सेयर रुलको हिसाब किताबबाट चिन्ताएर र तेस्रो कुरो के थियो भन्दैछ भने त्यहाँ यो मुलुकमा यत्रो मल्टी कल्चरल मल्टी रिलिजियस मल्टी चिन्ता पनि त्यहाँ सोसाइटी र मल्टी ज्योग्राफी जो छ त्यहाँबाट यो चाहिँ के भने सबैको पहिचान त्यहाँ चाहिँ सुनिश्चित होस् भने पहिचान अधिकार र चाहिँ अवसरको जुन चाहिँ थियो त्यो चाहिँ खालि मधेसको भूमिमा मधेसीहरूले मधेसी समुदायको लागि मात्रै उठाएको विषय होइन यो वास्तवमा सबैको लागि उठाएको विषय हो तर आन्दोलन मधेसमा भएको हुनाले यसले के भान देखायो र राज्यले कसरी प्रचार गर्यो भने यो चाहिँ मधेसको आन्दोलन मधेसीको लागि मात्रै हो भन्ने खालको जुन भयो त्यो चाहिँ नि वास्तवमा त्यसले अब स्वरूप परिवर्तन गरेर फेरि हो किनभने यसै खालको आन्दोलन हिजो लिम्बुवानमा उठ्यो यसै खालको आन्दोलन तपाईँको चाहिँ नि पाहाडको चाहिँ हिमालको चाहिँ धेरै शेर्पाहरूले उठाए पहाडका चाहिँ तमुहरूले उठाए गुरुङहरूले उठाए मगरातमा उठ्यो थारूमा थरुवानमा उठ्यो खसानमा उठ्यो त्यो सबैले पहिचानको पहिचानको र पहिचानसहितको चाहिँ नि समावेशी अवसरको कुरा जुन उठाएन थे त्यहाँबाट त्यो कसरी देखियो भने खण्डित रूपमा जुन हिजो देखिएको थियो अब त्यसले नयाँ स्वरूप ग्रहण गर्यो र अब चाहिँ के भने यो राष्ट्रिय आन्दोलनको रूपमा यसले लियो थियो थे? त्यसले गर्दाखेरि अहिले यसको दुईवटा उपलब्धि मैले मैले देखेको छु पहिलो उपलब्धि के हो भन्छ भने यसले नयाँ राष्ट्रिय एकता र राष्ट्रियताको एक परिभाषा गर्दैछ राष्ट्रिय एकीकरणको नयाँ अभियान सुरु भए गरेछ त्यहाँनिर जहाँ चाहिँ पाहाड पनि छ हिमाल पनि छ मधेस पनि छ पूर्व पनि छ पश्चिम पनि छ जहाँ मधेसी पनि छन् शेर्पा पनि छन् तामाङ पनि छन् गुरुङ पनि छन् लिम्बु पनि छन् खस पनि छन् तपाईँको के छ भन्दा चाहिँ थारू लगायतका सबै समुदायहरू छन् त्यहाँनिर र मूल कुरो के छ भने जे हिजोको स्थितिमा जसरी हिजो राज्य पुनर्संरचना यो बासठी त्रिसठीको आन्दोलनले जे मूलभूत कुराले के गर्यो रिस्ट्रक्चर अफ द यो चाहिँ होल स्टेट नेसनल स्टेटलाई जुन हिसाबले राज्य पुनर्संरचना गर्यो नयाँ संरचनामा जाने बेलामा चिन्ता छैन सबैको आइडेन्टिटीलाई चिन्ता छैन अगाडि बढाउने कुरा चाहिँ कहाँ लगेर म जोड्न चाहन्छु भने पृथ्वीनारायण शाहले एकीकरण गरेको जुन प्रक्रिया थियो त्यो प्रक्रिया बिचमा गएर चाहिँ त्यहाँ ओझेलमा परेको थियो पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण त गरे यो मुलुकलाई चिन्ताएर तर भावनात्मक एकीकरण त अहिलेसम्म सकेको दिन थिएन र यो संविधानको अपेक्षा के थियो भने जसरी पृथ्वीनारायण शाहले चाहिँ भौगोलिक एकीकरण गरेका थियो यो संविधानले भावनात्मक एकीकरण गर्छ भनेर जुन अपेक्षाको आधारमा छ छैन विभिन्न क्षेत्र वर्ग समुदाय र चाहिँ जातमा जुन आन्दोलन जुन उठेको थियो त्यहाँनिर त्यो सोच के छ भने यो संविधानले आत्मसात गर्न नसकेको हुनाले चाहिँ के भने यो अहिले उठिराखेका छ कुरो छन् त्यहाँनिर मैले कसरी पनि व्याख्या गर्न चाहन्छु भने पृथ्वीनारायण शाहले जो मुलुकको एकीकरण गर्दाखेरि एउटा प्रिन्सिपलको आधारमा गर्यो एउटा सूत्रको आधारमा गरे जसलाई उनले के भन्यो भने यो चाहिँ नै चार जात छत्तिस वर्णको साझा फुलबारी हो भन्ने कुरा गरे भने मतलब सबै फुलको आइडेन्टिटीलाई चाहिँ चे उसले चाहिँ त्यहाँ स्वीकारे स्वीकारेर सबै फुलको चाहिँ नै ब्युटिफुल बगैँचाको कल् कल्पना गरे पछि आएर के भयो भने चाहिँ एक कालान्तरमा गर्थ्यो नि त्यहाँबाट उनकै सन्तानबाट भनौँ करिक राणा सासुको कुरा आएन त्यहाँ छन् त कतिकरी एक सय चार वर्ष राणाहरूले जुन गरे त्यो त कुनै सिस्टमै भएन त्यहाँ छैन उनले त सर भत्काए डिक्टिटोरले चाहिँ म लिएर गएँ तर जब आधुनिक नेपाल आएपछि त्यहाँबाट फेरि एउटा नयाँ कुराको डक्ट्रिन भयो त्यो के भयो भन्ने चिन्त त्यति बेला चिन्ताएर के नारा लगाइयो भन्नु चाहिँ स्पेसली पञ्चायतको समयमा एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष यो चाहिँ पृथ्वीनारायण शाहको त्यो डक्ट्रिनको ठ्याप्ट उल्टो कुरा हो तपाईँले बडा महत्त्वपूर्ण सन्दर्भ उठाइरहनु भएको छ यो एउटा समसामयिकता हुँदाहुँदै पनि यो इतिहासको एउटा भौतिकवादी व्याख्याको उपक्रम पनि हो राष्ट्र भनेको फेरि सनैसनै हुने कुरा हुन् यस्ता दशकमा शताब्दीमा हुने ठुला ठुला राजनैतिक परिघटनाका कारणले देशले एउटा फड्को मार्छ उन्नति अथवा अवनति नेपाली राजनीतिक इतिहासमा पनि सर्वाधिक महत्त्वका चारजना पात्रहरू छन् इतिहासलाई फर्केर पछिल्लो दुई सय तिन सय वर्ष हेर्ने हो भने एउटा महत्त्वपूर्ण करिब पृथ्वीनारायण शाह आधुनिक नेपालको दोस्रो महत्त्वपूर्ण पात्र कसैले नायक कसैले खलनायक कसैले अर्धनायक कसैले त्यो कालखण्डका दृष्टिकोणले आवश्यक भनिएका जङ्गबहादुर राणा तेस्रो राजा महेन्द्र एक जाति एक भाषा एक भेष जे जे भनौँ उनी पनि एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट थिए र छोटो शासन गरे पनि विशेष प्रसाद कोइराला पाँचौँ व्यक्ति भेट्न गाह्रो छ यो तिन सय वर्षको इतिहासमा अरू कैयौँ योद्ध्याहरू भए पनि राजनैतिक व्यक्तित्व र हामीले यो ठाउँमा आइरहँदाखेरि आजका दिनमा चाहिँ हाम्रो देश बहुजाति बहुभाषा बहुसंस्कृति संस्कृति बहुसम्पदा यी सबै विषय हो त्यसमा विवाद भएन र यसको दोष चाहिँ हिजो एक सय चार वर्षसम्म राणाले गरेको विषय अथवा पञ्चायती व्यवस्थामा राजा महेन्द्रले गरेका विषय उनका कयौँ राम्रा विषय हुँदाहुँदै पनि यो कोणको विषयमा र त्यसको विषय चाहिँ अमुक जाति अमुक समुदाय अमुक वर्ण प्रति लक्षित त हुनु भएन नि त फेरि नानी मैले त्यो भने नि यो सबभन्दा महत्त्वपूर्ण विषय के भन्दा हेर्नुहोस् यही कुरालाई चाहिँ नि यसपालिको चाहिँ यो अहिलेको चाहिँ आन्दोलनले यो चिर्न यो भ्रम चिर्न चाहिँ सफल भएको छ जस्तो मलाई लागेको छ त्यहाँनिर हामीले बारम्बार के भन्दै आएका थियौँ भने मधेसको आन्दोलन पहाडको विरुद्ध लक्षित होइन मधेसमा त्यो सद्भाव त देखियो किनभने तराई मधेसमै पनि यत्रो सात महिनामा कुनै साम्प्रदायिक किन पनि भन्न चाहन्छु भने यो प्रायोजित प्रचार भइरहेको छ कि त्यहाँ हेर्नुहोस् एउटा कुरा म के भन्छु भने यो मैले यसलाई अन्यथा पनि लिएको चाहिँ छैन यो नेपाल मात्र होइन कि संसारभरिको एउटा पुरानो डक्ट्रिन हो जुन डक्सिनको आधारमा अङ्ग्रेजहरूले त्यत्रो लामो शासन गरेका थिए बाह्रको ओभामा दुई कार्यकाल राष्ट्रपति भइरहँदा अझै त उनी आम स्वीकार्यता छैन एउटा जस्तै अहिले मैले भन्दैछु नि यति लामो मधेस आन्दोलन भयो जसलाई चाहिँ के प्रचार गरियो राजा राज्यले भन्दा म त म कुनै व्यक्ति विषयले भनिरहेको छ हामी त्यसैले हामी यो आन्दोलन चाहिँ राज्य लक्षित आन्दोलन हो कि राज्य भनेको स्टेट हो चाहिँ त्यहाँ को व्यक्ति छ कुन जात छ कुन वर्ग छ सरकार भएन फेरि राज्य लक्षितको अर्थ राज्यलाई भत्तापुङ्ग ध्वस्त होइन अझ मजबुत बनाउनु राज्य लक्षित भन्ने बित्तिकै राज्य भनेको सबैको अभिभावक हो अभिभावकसँग आफ्नो कुरा भन्न पाइन्छ अभिभावकसँग आफ्नो हक अधिकार माग्न पाइन्छ जोसँगै mm छैन -hmm. जो छैन जसको जसको हातमा केही छैन अब हामीले गरेर अन्य मुलुकमा गएर आफ्नो मागेर के पाइन्छ र कसले दिन्छ प्रश्न त्यसैले ते अरूले चाहिँ के ठाने भने के भने भने त्यो राज्य भनेर रा, सङ्केत गर्नुभएको त्यो राज्यको एउटा महत्वपूर्ण इकाइ सरकार सरकार नै त्यसको कार्यकारी अधिकार भएका कारणले त्यसलाई मानिरह बाहिरतिर माग्न गएको कुरालाई चाहिँ अतिरञ्जना गरियो के okay? जसरी बिहारका मुख्यमन्त्रीलाई भेट्न जानु लखनऊमा उत्तर प्रदेशका मुख्यमन्त्री अथवा अरू नेतालाई भेट्न जानु दिल्लीमा जानु हुन त काठमाडौँका सत्ताहरू पनि जान्छन् सत्ताको साँचो उतै छ भनेर भन्ने पात्रहरू पनि यही छन् होला पनि सुगौली सन्धिदेखि लिएर सात सालका कडीहरूलाई जोडिन्छ बाह्र बुधे समझदारी पनि त्यसैको निरन्तरता भनिन्छ सोह्र बुधे आइसब्रेक भनिन्थ्यो त्यो पनि हो कि होइन भएन त्यसैले तर त्यहाँ चाहिँ यहाँ केन्द्रका ठुला भनिएका दलका नेता जानु चाहिँ त्यो चाहिँ सद्भाव भयो अनि तराई मधेसका नेता जानु चाहिँ लम्पसार पर्यो भन्ने व्याख्या गर्ने सुविधा पाउँछन् नि त फेरि मैले त्यसरी भने एउटा एउटा चाहिँ त्यो तपाईँको चाहिँ उखान छ त्यो कत्ले गर् तर्चा नै हो ती आर्ते हो जाते बदनाम भने के तपाईँले भने जस्तै यी ठुला दलका ठुला नेताहरू होइन तपाईँ आफैले उदाहरण दिइराख्नु भएको छ सात सालको आन्दोलनको निम्ति को कसरी कहाँ गए छत्तिस सालकोदेखि लिएर छयालिस सालको परिवर्तनमा कोइरालाले त को को आफै परिवर्तनमा चाहिँ यहाँ ल्याएर चाकीबारीमा त्यत्रो धुनाम सारा कुरा गरेर चाहिँ गरे यिनीहरूले हिजो ल्याएर चाहिँ त्यहाँ चाहिँ मैले म धेरै टाढा जान्न अहिले म एउटै मात्रै कुरा भन्न चाहन्छु अहिलेको चाहिँ सत्तासीन दलहरू अथवा राज्य सञ्चालकहरू चाहिँ जो छन् हिजो संविधान सभाको चाहिँ संविधान सभामा प्रधानमन्त्री मोदीलाई बोलाएर थियो भाषण गरेर ताली ठोक्या हो कि होइन यो त मान्छेले धेरै विषय छैन नि के भनेको थिएँ मोदीले मोदीले जे भनेका थिए के भनेको थिए भने पृथ्वीनारायण शाहले जे भनेको थिए मैले त मोदीले त्यही भनेर देखाएको छु तपाईँ अहिले यस्तो अव निर्माणको अवस्थामा हुनुहुन्छ यस्तो संविधान बनाउनुहोस् जो गुलदस्ता होस् फुलदानी होस् सबै फुल अटाओस् पृथ्वीनारायण शाहले कस्तो नेपाल कल्पना गरेका थिए सबै फुलको सादा फुलबारी भनेर गरेका थिए त्यही फुलबारी बनाउनुहोस् भन्दाखेरि त्यति बेला तपाईँ ताली ठोक्ने अहिले त फुलबारी बनेन है केही फुल त छुट्यो भन्दा फेरि कोहोस् बोल्ने भन्ने खालको यस्तो खालको चाहिँ दोहोरो मानसिकता र डबल स्ट्यान्डर्डको जो मानसिकता छ नम्बर एक अर्को कुरो अहिले आरबल अक्षम्म लागिरहेछ स्वाधीनता राष्ट्रियताको नारा लाए हिन्दी एक थरी पार्टी बाह्र वर्षसम्म चाहिँ नि त्यही हिन्दुस्तानमा बसेर यहाँ नेपालीहरूलाई मारे ती के हुन् त ती तिनले आफूलाई के भन्छन् अहिलेकै सरकार भनौँ न चार बुन्दे समाज र मन्त्रीलाई चाहिँ कहाँ पठाएको त्यहाँनिर त्यो के जरुरी छ तपाईँ चाहिँ चार तीस तीस चार मुद्दा प्रस्ताव लिएर उहाँ पुग्ने तपाईँ चाहिँ के पुग्दा फेरि यो राष्ट्रियता जगेर्ना गर्ने कुरा हुनी अनि अन्यले चाहिँ के भन्नुहुन्छ भने आन्दोलन निश्चित रूपबाट एउटा कुरा के छ एउटा विशिष्ट सम्बन्ध चाहिँ नेपाल र भारतको बिचमा जुन छ हामी सिमानामा बसेको चाहिँ त्यहाँ के भन्छ नेपालीहरूको र भारतीयको बिचमा अझ विशेष सम्बन्ध छ त्यो चाहिँ किनभने खुला सिमाना भएको नाताले पनि सांस्कृतिक सम्बन्ध जसैन म सबै चिजको खुला सिमाना छ नि सबभन्दा पहिलो कुरो डिप्लोमेटिक रिलेसन कुरा गरौँ न नेपाल अथवा हिन्दुस्तानको चिन्ता हरेक के भन्छ भने अरू छिमेकी मित्र छ उनीहरूको चिन्ता के भने पासपोर्टको सिस्टम त हाम्रो त छैन नि त्यहाँ हाम्रो विशेष सम्बन्ध छ नि त्यहाँनिर त्यो सब कुराले गर्दा फेरि के भने म एउटै कुरो के भन्न चाहन्छु भने तपाईँलाई आफूलाई पढ्दा फेरि चिन्त्या त्यही कुरा चाहिँ अत्यन्त ठुलो राष्ट्रियता राष्ट्रवादी कुरा गर्ने अनि आफ्नो अनुकूल भएन भने त्यसलाई यो हिप्पोक्रेसी वास्तवमा मुलुकको हितको लागि चाहिँ सरजी अब यो कुरा चाहिँ जुन समाजमा पनि आउने विषय हो हामी यस्तो भू राजनैतिक संवेदनशीलतामा छौँ उत्तरमा चिन दक्षिणमा भारत र उत्तरमा चिन र भारत भएकै कारणले युरोपियन युनियन अमेरिकाहरूको चासो प्रभाव यो जहिल्यै छ त्यसैले यो एउटा पाटो र हाम्रा स्टेक होल्डरहरूमा हामी मात्रै होइन अरू पनि छन् भन्ने कुरा सबैले स्वीकारेकै विषय हो त्यसलाई कुन हदसम्म स्वीकार्ने कुन हदसम्म नकार्ने भन्ने प्रश्न मात्रै हो त्यसैले यो संविधानको स्वीकार्यतामा यहाँले अघि तिनवटा बडा सपाट रूपमा भनिरहदा एउटा समावेशी लोकतन्त्र अर्को सङ्घीय संरचना र अर्को विविधताको सुनिश्चितता जसलाई पहिचान पनि भन्न सकियो <laughs> संविधान भनेको राजनैतिक शक्ति सन्तुलनको लिखित दस्तावेज हो यो परिभाषा हो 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 त्यो पनि पनि र के दस्तावेज अन्तरिम संविधानको त सहमतिको दस्तावेज प्रस्तावनाको दस्ता अब यी विषय चाहिँ यस्ता विषय हुन् यी सनै सनै हुने विषय हुन् एउटा ठुलो घोषणा जस्तो गणतन्त्र ल्याउने एउटा घोषणा जस्तो अथवा संहितामा जान्छौँ भन्ने एउटा घोषणा जस्तो धर्मनिरपेक्षता भनेर घोषणा जस्तो होइन घोषणा हुनु र कार्यान्वयन हुनु क्रमशः सनै सनै कुरा हो दुई हजार बिस सालमै छुवाछुत उन्मूलन गर्ने भनेर घोषणा भएको थियो त्रिसठी साल संयोगले जेठ चार आजै हो यो दिन पनि भएको थियो त्यसैले घोषणा हुनु र व्यावहारिक कुरा चाहिँ बिस्तारै सामाजिक सांस्कृतिक विषय रहेछन् र रह यो समावेशी लोकतन्त्र पनि यो त सधैँ सधैँ हुने होला नि त यो कुरामा त संविधानले काहीँ नकारेको छैन होला सङ्घीय संरचनात्मक नाम सीमामा सङ्ख्यामा विवाद होला तर त्यो पनि अवधारणात्मक रूपमा त यसमा विवाद नहोला विविधताको सुनिश्चितता पहिचान भन्ने कुरालाई पनि त नकारेको छैन होला नि त म एउटा कुरो यसमा एउटा सानो उदाहरण छु तपाईँले अहिले चाहिँ त्यहाँ चाहिँ मैले सुरुवाल एउटा पोसाक लगाउनु भएको छ मैलेको सुरुवालको डिजाइन बनाउने बेलामा डिजाइन बनाउने बेलामा त डिजाइन हुन्छ नि त मैले पोरुवालको चाहिँ त्यहाँ चाहिँ लभेदा कस्तो बनाउने सुरुवाल कस्तो बनाउने त्यसको चाहिँ कसरी काट्ने भन्ने हुन्छ अनि तपाईँ चाहिँ लभेदा सुरुवाल बनाउने भनेर सैद्धान्तिक हिसाबले निर्णय गर्ने अनि काट्ने बेलामा कोट प्यान्टको कपडा काट्नु थालेपछि त्यहाँ चाहिँ अन्त त्यस दुविधा भएको भएन मैले भन्नु खोजेको के भने तपाईँले समावेशी गणतन्त्रको कुरा गर्नुभयो तपाईँले भने हिसाबमा समावेशी आजको भोलि नै सबै मान्छे सबै ठाउँमा पुग्ने अर्थ चाहिँ छैन तर समावेशी घोषणादेखि अहिलेसम्म गरेको थियो त्यहाँ व्यवहारलाई तपाईँ फर्केर हेर्नु त्रिसठी यताको अभ्यास हेर्नु न त्यो त्यो परिमाणात्मक रूपमा नहोला अब दुईटैमा मात्र उदाहरण दिन्छु अस्ति भर्खर चाहिँ त्यहाँ राजदूतहरू नियुक्ति भयो यो सरकारले राजदूत नियुक्ति गर्यो अस्ति भर्खर न्यायाधीशहरूले नियुक्ति गर्यो मेरो मात्रै होइन धेरैको अस्वीकार तपाईँले भन्नुभएको कुरा अत्यन्तै जायज छ तर यहाँ के आधारमा हुन्छ भने विश्वविद्यालयको बेसी होस् कुनै महत्त्वपूर्ण पद होस् राजदूत होस् त्यो समावेशिता हुनु त असाध्यै सुन्दर कुरा हो त्योभन्दा पनि ठुलो कुरो सक्षमता झनै राम्रो होला मेरिटोक्रेसी भन्छन् नि तर त्यो नभएर द्रव्यकैको कुरा हुन्छ नि त त्यहाँ किन चाहे त्यो सुने मैले के भन्नु खोजेँ जब तपाईँले यत्रो सहादत प्राप्त भयो यत्रो लामो निरङ्कुश राजतन्त्रको अन्त्य गर्नुभयो जनताको चाहिँ के भने दिन आयो भने चाहिँ खुसियाली मनाउनु भयो आज के भइरहेको छ मैले के भने लबेदा सुरुवालको डिजाइन बनाउने अनि कोट प्यान्टको चाहिँ नि कटिङ सुरु गरेपछि त अब हामीले के भन्यो जसको लुगा छुले के भन्ने भने चाहिँ अरे एकै गरेर ला भनेपछि त्यहाँबाट ल तैँले भनेर हुन्छ भने पाँचजनाले भनिसक्यो ठिक छ भनेर चिन्ता यो त कस्तो पनि त्यो एउटा कथा थियो नि हाम्रो चिन्ता बाबु र छोरा गदा छोरा हिँड्ने बेलामा पाँचजना ठग मिलेर चाहिँ त्यहाँबाट चाहिँ यो त कहाँ गदा हो त यो खसी हो भनेर विचार होइन खसी डोराएर हिँडेको थियो नि त्यहाँनिर कुकुर कुकुर खसी कुकुर र खसीको चाहिँ त्यहाँ सरी कुकुर खसी बेलामा चिन्तेको छ अरे खसीलाई कुकुर बनाएर पाँचजना फटालो भनेको थियो नि ठ्याक्क देशमा त्यस्तो भइरहेको छ होइन त्यो कुरा त्यो कुरामा त अस्वीकारोक्ति नै छैन यहाँ त कस्तो विषय छ भने त्यहाँ मधेसी मूलकै मान्छे अथवा अरू कुनै मूलको मान्छेले पनि राम्रो द्रव्य बुझाएको थियो भने राम्रो थैलो बुझाएको थियो भने उही नियुक्त हुन्थ्यो त्यो अव्यवस्था छ नि जानु पर्ने जान्छु भन्दा फेरि यसमा थप्छु एउटा कुरा के छ भन्दाखेरि हेर्नुहोस् कस्तो संविधानको मर्म कस्तो संविधान बनायौँ हामीले कस्ताले संविधान बनाए जसले भोट हालेर भने चाहिँ हामी बनाएको छौँ भनेर एक थरी हिजो चाहिँ त्यहाँ चाहिँ हिन्दू धर्म राजतन्त्रको नाममा चाहिँ भोट मागेर आएर थियौँ त्यहाँबाट यो संविधानै हामी मान्दिनौँ भनेर चाहिँ अन्तिम संविधान पनि नमान्ने भन्ने हिसाबले चाहिँ गए अहिले आएर थिएँ चटक्कै चाहिँ छोडेर थियौँ त्यहाँबाट यो संविधानको आधारमा सरकारमा गए अझै के भन्छन् म संविधान भत्काउँछु भन्छन् एक थरी संहिता भने चिज हुँदै हुँदैन यो मुलुकमा भनेर जिन्दा संहिताको विरुद्धमा भाषण गर्ने अहिले चाहिँ अत्यन्तै ठुलो चाहिँ त्यहाँ पद समातेर गोथरी पद गोथ्ने अनि फेरि के भने त्यो पनि स्वीकार नगरी फेरि त्यही सुविधा लिएर पनि यो संविधान ज्यानकै हुँदैन भनेर भन्ने एक थरी मान्छे अर्को यो संविधान जसले के भन्यो यत्रो लामो बहस कहाँ भयो भने हिजो चाहिँ सरकारको थायित्व नभएको कारणले नेपालमा हरेक वर्ष सरकार परिवर्तन हुने भएको नाताले नेपालले विकास गर्न सकेन त्यस हुनाले बहस अत्यन्तै के भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख निर्वाचन गर्ने कि होइन वेस्ट मिनिस्टर सिस्टमबाट गर्ने भने मैले धेरै ठुलो बहस भने तर उद्देश्य के थियो भन्नुहुन्छ भने कहाँ गएर कम्प्रोमाइज भयो भने हिजो भन्नुहुन्छ भने होइन थायित्वको लागि सरकारको थायित्वको लागि चाहिँ त्यहाँ लामो सरकार चल्छ भन्ने हिसाब किताबाट चाहिँ त्यसलाई केही मेक दुई वर्षसम्म चाहिँ प्रस्ताव यस्तो प्रिन्सिपलमा बनाएको संविधानमा यत्रो चाहिँ पैँतालिस पैँतालिस पुरै कति थाहा छैन मैले गर्न पनि छोडिसकेको छु यत्रो लामो ठुलो मन्त्रीमण्डल रह अनि छ छजना सात सातजना उप प्रधानमन्त्री बनाएर